हर प्रश्न को साथ में एचपी रेसर 4 इंजन चल्छ स्मूथ। प्लम्बर पाइप्स नेपालको सर्वोत्कृष्ट हॉट एंड कोल्ड वाटर प्लम्बिंग सिस्टम। नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरे। सरकारको एक वर्ष पुरा भएको छ। एक वर्षसम्ममा सरकारले के आश्वासन दिएको थियो आम जनतालाई, र जनताले त्यो आश्वासन कति पत्याएका थिए, र त्यो आश्वासन जुन दिएको थियो त्यो आश्वासन उनीहरूले सपनामाबाट विपनामा परिणत भएको कति पाए, अब यसको लेखाजोखा हुन थालेको छ। यसबीचमा प्रधानमन्त्रीको अभिव्यक्ति एउटा बडा रोचक प्रकृतिको छ कि उहाँले यो दुई तिहाई बहुमत प्राप्त सरकार हो र यसलाई कसैले पनि चलाउन सक्दैन भनेर भनिआएको आफ्नो शब्द संयोजन वाक्य गठनमा पछिल्लो दिनमा एउटा शब्द थप्नुभएको छ, वाक्य पनि थप्नुभएको छ, जहाँ भन्नुभएको छ उहाँले कि यो 9 महिनामा ढल्ने पल्टने सरकार होइन भनेर। जबकि यो दुई तिहाई बहुमत प्राप्त सरकार हो, विपक्षीले यसलाई ढाल्नु सक्दैन र सत्ता पक्षकै बीचमा आन्तरिक विग्रह भएदेखि बाहेक सरकारको स्वास्थ्यमा तल वितल हुँदैन। तर प्रधानमन्त्रीले यो सरकार 9 महिनामा ढल्ने होइन भनेर जुन अभिव्यक्ति दिनुभयो, यसको बारेमा पनि अहिले विवेचना हुन थालेको छ। के सरकार खतरामा छ? के सरकारले राम्रोसँग काम गर्न सकेको छ? यो बारेमा अहिले निकै धेरै बहस पैरवीहरू भइरहेको छ। आजको अङ्कमा हामी सरकारले यति ठुला ठुला आश्वासनहरू दियो, तर त्यो आश्वासन जमिनमा कति उत्रिएको छ, अथवा उतार्नको लागि सरकारले कदम कति चालेको छ, आजको अङ्कमा त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। र समृद्धि भनेको सरकारले कति हासिल गर्यो त्यहाँ पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकजना त्यस्तो अर्थशास्त्री हुनुहुन्छ जो पूर्व गभर्नर पनि हुनुहुन्छ, दिपेन्द्र बहादुर छेत्री, स्वागत छ तपाईँलाई। हस्, धन्यवाद। यो एक वर्ष अगाडि चाहिँ सरकारले पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, आर्थिक समृद्धिको बाटोतर्फ जान्छौँ, आर्थिक वृद्धि दर 7% राख्छौँ, महँगी हामी नियन्त्रण गर्छौँ भन्दाखेरि अर्थशास्त्रमा राम्रो पकड भएको तपाईँलाई कति विश्वास लागेको थियो? त्योभन्दा पनि साह्रै विश्वास गर्नुपर्ने विषय चाहिँ के थियो भने हामीले लामो समयसम्म स्थायी सरकार देख्न पाएको थिएनौँ। बजेट बनाउने बेलामा कहिले बजेट पढ्न जानुभन्दा अगाडि ब्रिफकेस चाहिँ खोज्ने, त्यहाँसम्म पुग्न नसक्ने, अनि कहिले कहिले रोस्टम घेरेर प्रस्तावित गरिएका त्यो उहरू चाहिँ पारित हुनबाट रोक्ने, अनि त्यसबाट वाक्कदिक्क त संसदभित्र त्यसरी थियो भने बाहिरतिर हडताल बन्द यस्ता कुराहरू थिए। अनि त्यसको पृष्ठभूमिमा तिनै तहको निर्वाचन हुँदा है राम्रो किसिमको बहुमत भएको सरकारको परिकल्पना गरियो, त्यो भए पनि दुई तिहाई भनौँ होइन, अनि यो संहितामा गइसिदिएपछि स्थानीय सरकार प्रदेश सरकारमा पनि सङ्घीय सरकारलाई नै समर्थन गर्ने किसिमको जनमत देखियो। यसो भएपछि यो ब्रह्माण्डमा अब यो सरकारलाई काम गर्न रोक्ने चिज चाहिँ के छ भन्ने कुरो आयो होइन। आइसकेपछि जनताहरूको इच्छा र आकाङ्क्षाहरू उर्लिने कुरा नै स्वाभाविक हो, अनि त्यही अनुसार सरकारले पनि ल ठिक छ त भन्यो। तर यसो विचार गर्नुहोला, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा दुईवटा मन्त्री एकदम इमान्दार मानिएका पण्डितजी र थम्माया थापाजी, सुरुवातमा त त्यति मन्त्री राख्नुभएको थियो सुरुवातमा, हो अनि त्यसपछि त्यो मन्त्रीहरू थप्नेको लागि 4-5 महिना लाग्यो नि, उहाँले त समस्याहरू यसरी सुरु हुँदो रहेछ कि। त्यस कारणले भने जस्तै किसिमले सबै कुराहरू गर्ने त्यहाँ गर्ने त्यो तपाईँले बडा एउटा राम्रो सन्दर्भ ल्याउनुभयो कि त्यो संसद नि यति मजाको बहुमत प्राप्त भयो, केवल केन्द्रीय संसद मात्र होइन प्रदेशहरूमा पनि त सबै नेकपा नै छ, एउटा प्रदेश नम्बर 2 छाडिदिने हो नि त, बाँकी सबै छ, स्थानीय तहमा पनि त्यसै गरी बहुमत प्राप्त छ। तपाईँले हेर्दाखेरि चाहिँ त्यत्रो ठुलो मत जनताले पत्याएको भने त्यही त होला नि होइन? हो त, तिमी काम गर हामी मत दिन्छौँ भने उनलाई त्यो घोषणा पत्रहरूमा जे कुरा गरिया छ त्यो पनि चित्त बुझ्यो अनि दिए मत, अनि त्यसो भएपछि अत्यधिक भनौँ न दुई तिहाईको मत पुग्ने गरेर, अनि त्यस्तो मत दिए
म त दिइसकेपछि काम गर्नको लागि चाहिँ सरकारलाई कसले रोक्यो? अब यहीँनिर आएपछि समस्या कताबाट सुरु हुन थाल्यो भने हामीले त्यही मतको आधारमा ठुला ठुला परिकल्पनाहरू गर्न थाल्यौँ है। तपाईँले अघि भन्नुभयो नि ल पानी जहाज चाहिँ अब हामी चलाउँछौँ, यो भूपरिवेष्टित देशमा पानी जहाज चलाउँछु, असम्भव काम गर्न थाले है सरकारले, हेरौँ त। अनि त्यस्तै यो ऊर्जाको सङ्कट यताउता पर्ने बेलामा अब घर घरमा ग्यासको पाइप लगाएर जोडिन्छ, विश्वास गर्नुहोस् भनियो होइन। हो कुनै पनि विद्यार्थी अब शिक्षाको न्यानो ज्योतिबाट चाहिँ वञ्चित बाहिर रहनुपर्ने अवस्था आउँदैन। निःशुल्क शिक्षा होइन, अनिवार्य शिक्षा, त्यसमा पनि अब प्रत्येक नेताले जति सकिन्छ एउटा दुईवटा तिनवटा चारवटा विद्यार्थीहरूलाई स्पोन्सर गर्ने त्यो अभियान पनि चल्यो नि त। चल्यो है। अब यी सबैको नतिजा के निस्क्यो, हामीले उपलब्ध के गर्यौँ उपलब्धि भनेर यसो हेर्ने हो भने पौष 15 गते जहाजको पानी जहाजको टिकट काटेर तपाईँ भारतमा चाहिँ यात्रा गर्नको लागि तयार हुनुहोस् भन्ने पनि सम्मान्य प्रधानमन्त्रीजीको अभिव्यक्ति भएको थियो। र आज मात्रै मलाई लाग्छ यो पानी जहाज सम्बन्धी अड्डा खडा गरेर 12-13 कर्मचारीहरू घोषणा गरिएछ कि, त्यस कारणले अलिक ढिला हुँदो रहेछ भन्नुभयो। अनि कहाँ चाहिँ एउटा गोबर ग्यासको उद्घाटन गर्न जाने बेलामा 60-70 घरमा पाइप ग्यासको लगियो विराटनगरमा। अब हेर्नुहोस् मैले भनेका कुराहरू चाहिँ यसरी सुरुवात हुन्छ। तर त्यसैको 15-20 दिनपछि त्यही गोबर ग्यासले पनि नियमित आपूर्ति गर्न नसकेका हुनाले हामी समस्यामा पऱ्यौँ भनेको थियो भने हरेक घर परिवारमा ग्यासै पुर्याउने कुरो पनि कति सम्भव होला भन्ने कुरो हो होइन। अनि प्रत्येक नेताले अब विद्यार्थीलाई चाहिँ अनिवार्य शिक्षा र उ गर्नको निमित्त उसले खर्चको दुविधामा पर्न नपरोस् अनि पोसाकको त्यसपछि सामग्रीहरूको उसमा पनि अभर नहोस् भन्नको निमित्त दुर्गम जिल्लादेखि लिएर सुगम जिल्लासम्म पनि सबैले घोषणा गर्नुभयो नि त। हो, सबैले एउटा एउटा बच्चा पढाउनु पनि भयो, पढाउने प्रण गर्नुभयो र भर्ना पनि गराउनुभयो। तर चितवनकै खबर आयो कि प्रचण्डजीले नै जो बच्चालाई पढाउँछु भन्ने भएको थियो त्यो बच्चा त स्कुलै जान सकेन। समस्या त्यस्ता आइरहेका छन्, देखिरहेका छन्। त्यसो भएको हुनाले के रहेछ भने यो राजनीति भनेर चाहिँ मान्छेहरूलाई असाध्यै उत्साही बनाउनको निमित्त है क्षणको निमित्त नि आवेश र उत्साह भर्नको निमित्त त्यो बिजुली पानी भन्छौँ नि हामीले रक्सी है, त्यो रक्सी पनि नेपालमा त अब गएको सालसम्म तपाईँहरूसँग कुरा गर्दाखेरि मैले 5 लाखको एउटा बोतल पाइन्छ भन्ने सुनेको थिएँ, अब त्यो बढेर 7 पुग्यो अरे भने नि है। हो त्यस्तै त्यो बिजुली पानीको प्रभावमा गरिने गफ हो कि भनेर चाहिँ शङ्का मान्नुपर्ने परिस्थितिहरू बढ्दै गएको छ। यो चाहिँ गाउँघरतिर भन्छन् नि सर कि यो कसैले भन्नु पऱ्यो भने त्यो खुब राजनीति गर्छ भन्छन् क्या, त्यसले छुल्याइ गर्ने बिगार दिने त्यो खालको मान्छे रहेछ भने खुब राजनीति गर्नुपर्छ त्यसलाई भन्छन् नि होइन। हाम्रो राजनीति केन्द्रीय राजनीति यो नीतिहरूको मध्ये माओ नीति भनेको राजनीति पनि त्यस्तै छुल्याइ गर्ने नीति नै बन्यो अहिले। अब यो अलिक विगतदेखि नै त्यस्तो कुरा हुँदो रहेछ कि हामीमा सानो हृदय रहेछ कि 2007 सालमा परिवर्तनको बेलामा आउने बेलामा परिवर्तनको झन्डा बोकेर हिँडेको नेपाली काङ्ग्रेस है। अनि त्यति बेला जाति पनि भयो क्या अरे, त्यस कारणले कसैलाई सराप दिनु पऱ्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे। अनि यो 46 साल पछि आएपछि जनयुद्ध भइसकेपछि अनि फेरि त्यसैलाई बदला लिन होला नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले के भन्न थाले भनेदेखि अब तेरो घरमा अब कति हत्या भयो अनि के भयो दुनियाँभरका घटनाहरू भइसिदिएपछि सायद पारिवारिकभित्र पनि त्यस्तो चाहिँ पर्न सक्छ होला, त्यसपछि अब तेरो घरमा चाहिँ कम्युनिस्टहरूले राज्य जमाउन् भनेर उहाँहरूले भन्न थाल्नुभयो। अब मुख्य राजनीतिक शक्तिहरू त वास्तवमा यिनीहरू हुन् नि है, त्यही काङ्ग्रेस त्यही कम्युनिस्ट एकले अर्कालाई यसरी उडाउने बिल्ल्याउने दुनियाँभर गरिरहेछन्
भने अनि सत्तामा जानलाई पनि त्यो छिना झपेट नि सर त्यो उल्याउने बिल्याउने नि जस्तो त्यो काम हेरेर नै टिप्पणी गरे होला कम्युनिस्ट शासन भनेको उहाँहरू जुन भन्नुहुन्छ नि साम्यवाद त परक कुरा संविधानमै लेखेको कुरा गर्ने हो भने समाजवाद उन्मुख भनेको छ होइन त्यसातर्फ जाने भनेको छ होइन समाजवाद उन्मुख भनेको यस्तै हुन्छ समाजवादतर्फ जाँदाखेरिको बाटो त्यति बेलाको वातावरण त्यति बेला हामीले आम जनताले अनुभूति गर्ने अवस्था यस्तै हुन्छ अनि त्यो ठिक्क उल्टो कसरी भइदियो भने त्यो मात्रै होइन है बुढा भएपछि गोली हानेर मारिदिन्छन् अनि केटाकेटीहरूलाई तिनीहरू चाहिँ स्कुल जाने यताउत गर्ने त कुरै अर्कै हो तिनलाई दास बनाएर त्यही बेपत्ता बनाएर राख्छन् भन्ने चर्चा चलाइदिएपछि त्यसको प्रतिकार स्वरूप एमालेको 9 महिने सरकार हुने बेलामा लौ त वृद्ध भत्ता भनेर 100 रुपियाँबाट सुरु गरे हो नि है यस्तो परेको थियो कि नेपाली कङ्ग्रेसले पनि ठिकै छ युवाहरूलाई रोजगार चाहिँ दिनुपर्छ भनेर विशेषवरसँग गरिबसँग विशेषवर भन्ने कार्यक्रम लिएर आएको अब यी सबै कुराहरू आफ्नो आफ्नो ठाउँबाट छन् होइन गर्दै गर्दा आखिर के भयो भने जनताको सामुन्नेमा एउटा राजनीतिक दललाई अर्कोले उडाइरहेको छ अनि अर्कोलाई अर्कोले उडाउने भनेपछि त आखिरी आफैले आफैलाई उडाए जस्तो पनि देखिने परिस्थितिहरू होला नि त राजनीतिमा स्वस्थ प्रतिस्पर्धा भइदिएको भए राम्रो काम भनेर जान्थ्यो क्या अरे उसले गरे भन्दा मैले काम राम्रो गर्नुपर्छ भन्ने हुन्थ्यो नि त त्यो चाहिँ सानो चित्तको कारणले कि वातावरण नै त्यस्तो छ नउल्याइकन नहुने होइन वातावरण त्यस्तो पनि म किन भन्दिनँ भने नेपालीहरू हेर्नुहोस् विकास निर्माणको काम गर्नको निमित्त उनीहरू मौको पऱ्यो भने स्वयंसेवक भएर पैसा नलिइकन खट्ने अवस्था पनि छन् अझै पनि दुर्गम क्षेत्रहरूमा यहाँ चाहिँ खोइ त अहिले खोइ त अब यसमा चाहिँ सहरी क्षेत्रमा आइसिदिएपछि अनि हामी चाहिँ बाह्य किसिमका प्रभावहरूबाट मुक्त हुन सकेनौँ बाह्य भने चाहिँ नि नेपाल बाहिर कि होइन त्यो डेमोन्स्ट्रेसन इफेक्ट हुन्छ नि अब ग्लोबलाइजेसनको कारणले गर्दाखेरि हाम्रो व्यापार एकदम खुला भयो होइन खुला भइसिदिएपछि छिमेकको भारतमा प्रयोग गरेका सबै इक्विपमेन्टहरू हामीलाई चाहिने भयो चिनमा प्रयोग गरेका सामानहरू जति जम्मै हुने भयो हामीले त्यसलाई एफोर्ड गर्नको निमित्त नि निर्वाह गर्नको निमित्त हाम्रो आम्दानी छैन छैन त्यसरी ढाँट्न पऱ्यो छल्नु पऱ्यो अनि नेताहरूको सङ्गत गर्नु पऱ्यो मैले ठुलो नेतासँग सङ्गत गरेको छु भन्ने भयो भने चारजनालाई ढाँट्न सक्ने लाइसेन्स चाहिँ मैले पाउने भएँ ए नेतासँग मेरो सङ्गत छ भनेपछि अर्काले पत्याउँछ त्यसो भयो नि त ढाँट्न छल्न र गर्न सक्ने भएपछि त्यस्तो हुँदो रहेछ कतिपयले केही पनि गरेका छन् भने कुनै नेतासँग कहिले चाहिँ जम्गा भेट भइराखेको बेला ठ्याक्क चाहिँ मोबाइलमा फोटो लिने अनि त्यसलाई उसमा फेसबुकमा हालिदिएपछि हेर यो मान्छे त निकै माथिकोसँग चाहिँ सम्बन्धित रहेछ भने त्यसबाट पनि शोषण गर्ने काम गर्छ त्यस्तोले क्षणिक उसमा त गर्दो रहेछ त त्यसरी गर्ने हो भने त तपाईँ त गभर्नरै भइसकेको मान्छे तपाईँको त सिग्नेचरै चर्छ होला जताततै होइन त्यसो हो भन्ने हो भनेदेखि त म तपाईँ कहाँ यहाँ आउँदाखेरि लोखरु पैदल आउनुपर्ने परिस्थिति हुँदैन थियो नि त म त्यसरी हिँड्छु र मैले आफूलाई कसरी ढाल्नुपर्छ भन्ने हो भने त तपाईँलाई अर्को पनि एकचोटि यहाँ क्लियर गरौँ यो स्वर्णिम वाग्लेजी भन्दा अगाडि डाक्टर मिनबहादुर श्रेष्ठजी योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो है म चाहिँ उभाएर बसिसकेको बेला थियो अनि प्रचण्डजीले प्रधानमन्त्री हुनुहुन्थ्यो 3 महिना बिताइसक्नु भएको थियो अनि डाक्नुभयो देवेन्द्रजी तपाईँ फेरि योजना आयोगमा जानु पऱ्यो किनभने पहिला काम गरिसकेको छिटो छिटो यसो त्यसो हुन्छ अनि मैले बडा विनयपूर्वक मैले के भने अध्यक्षज्यू यो काला कुर्था लाएर 6 महिना जागिर खाने मेरो रहर मेटियो त्यसो भएको हुनाले मलाई चाहिँ अब तपाईँको अवधि जम्मा 5-6 महिनै छ होइन त्यो 6 महिनाको निमित्त म त्यहाँ बस्ने भन्दा नबस्नु जाति हुन्छ बरु त्यसलाई स्थायी रूप दिनुहुन्छ भने नेपाली कङ्ग्रेससँग तपाईँले अहिले सम्झौता गरेर सरकार चलाउने भन्नुभएको छ 6 महिनापछि नेपाली कङ्ग्रेस शेरबहादुरजीको चाहिँ सरकार आउँछ के भन्नुहोस् भने यो योजना आयोग असाध्यै अस्थायी भयो अनि जनताको बिचमा पनि त्यति साह्रो चाहिँ यसले डेलिभर गर्न सकेको छैन भनेपछि अलिकति स्थायी स्वरूप दिनको निमित्त तपाईँले राम्रा राम्रा मान्छेहरू एकदम सक्रिय र इनपुट दिन सक्ने सदस्यहरू चाहिँ ल्याउनुहोस् भन्नुभयो भने यसले अलि स्थायी रूप दिनसक्छ होला अनि चाहिँ भन्छ म उहाँहरूसँग सल्लाह गर्छु भन्नुभयो अनि दोस्रो पटक फेरि मसँग सम्पर्क नभएको हुनाले म सडकमै हिँड्नेमा रुचाएको थिएँ पावरमा जानको निमित्त अरूले चौठीमा तेल लिएर जान्छन्
गोडाफाट गऱ्यो अनि त्यसपछि तेल लाउँदै गएपछि कहाँ कहाँ पुगिन्छ र भनेर चाहिँ नेताहरूलाई एकदम सुखानुभूति गराउने हुन्छ अनि अर्को बटारिएर हिँड्ने भएपछि के हुन्छ त्यसो भएको हुनाले तपाईँ चाहिँ बटारिएर हिँड्नुभयो म बटारिएको ठानिएँ भनौँ जस्तो बटारिएकै भयो त्यसो भएको हुनाले त्यसो गर्दाखेरि अध्यक्षले त तपाईँलाई राम्रो रूपमा लिएन नि त होइन अथवा प्रधानमन्त्रीले कसरी लिनुभयो त्यो थाहा भएन राष्ट्रलाई तपाईँको सेवा पनि त भएन नि राष्ट्रलाई सेवा भने त के हुँदो रहेछ भने तपाईँ छ महिना मात्रै गएर जान थाल्नुभयो भने कति सेवा दिन सक्नुहुन्छ भन्ने पनि कुरो आउन सक्छ कि आवश्यकता छ सरकारले त्यति बेला त्यति महसुस गर्यो लम्बिनु नि सक्थ्यो होला होइन त्यो पनि त्यो देखिहाल्यो नि मिनबहादुरजी पनि त फेरि योगदान अनुभवी मान्छे हो राष्ट्र ब्याङ्कमा चाहिँ विशेष श्रेणीबाट रिटायर भएको विदेशमा समेत सेवा गरेर आइसकेको मान्छे भएको हुनाले खैर अब यो मैले यो प्रसङ्ग चाहिँ यसमा लम्ब्याउन चाहेको होइन त्यहाँ प्रचण्डजीको हिजो मात्रै मैले सुन्दै थिएँ एउटा अभिव्यक्ति एउटा मार्मिक किसिमको थियो तपाईँले कति नोटिस गर्नुभयो त्यसलाई कि म पहिलोचोटि प्रधानमन्त्री भएँ के गर्छु भन्ने मैले सपना देखाएको थिएँ तर त्यो नौ महिना चाहिँ झिलिमिलीमै बित्यो यता रिबन काट्ने उता भाषण गर्ने यता दोगर्ने यसै बित्यो सपनाहरू त्यसै रहे थाती रहे भनेर राजनीतिक नेतृत्वलाई अब आफूले एउटा जिम्मेवारी लिएर अनि आइसकेपछि ला मैले त गर्न सकिनँ भन्ने महसुस त हुँदो रहेछ नि उनीहरूलाई चाहिँ सल्लाह दिने सुझाव दिने त्यस्तो तहहरू निर्माण गरिदियो भने त राज्यले पनि त सेवा पाउँथ्यो त्यो राम्रो परिणाम पनि आउँथ्यो होला नि त तपाईँले भने एकदम ठिक हो सल्लाहकारहरू एप्रोप्रिएट ठिक किसिमको र सकारात्मक सोच भएको त्यो सकारात्मक सोच भने दुईवटा पक्षमा हेर्नु पऱ्यो एउटा चाहिँ मुलुकको दीर्घकालीन हितको निमित्त होइन अनि अर्को कुरो तत्काल जनताहरूले फाइदा पाउन सक्ने किसिमको कुराहरू र त्यो दिगो हुनसक्ने कुरोमा सल्लाह दिन्छ तत्काल जनतालाई फाइदा हुने पनि होस् र त्यो दिगो पनि दिगो पनि होस् त्यो फाइदा मात्र भएर भएन भएन त्यो दिगो पनि बनाउन सक्नु पऱ्यो नि त फाइदै हो भने त कतिपय स्रोत साधनको कुरो नै आउँछ होइन अनि त्यसो भएको हुनाले दिगो रूपले लान सक्यो भने राजनीतिक नेतृत्व र उनीहरूले गरेको काममा चाहिँ विश्वास बढ्दै जान्छ तर त्यहाँ गइसकेपछि के हुन्छ भने त्यो घेरा यस्तो बलियो हुन्छ है त्यो बलियो भएको घेरामा अर्को छिर्यो भनेदेखि मलाई घाटा पर्छ भन्ने सोच्ने र नेतृत्वले पनि त्यसैमा रमाउने परिस्थिति आएपछि त्यो एउटा चाहिँ एकदम अभेद्य किल्लाको रूपमा जान्छ र जे कुरा विद्यमान सल्लाहकार टोलीले दिन्छ त्यो नै शाश्वत हो भन्ने कुरा नेतृत्ववर्गलाई पर्छ अनि बाहिरतिर त के हुन्छ कसो हुन्छ सवाल पनि हुन्छ अनि त्यो अर्को घेरा जुन हुन्छ नि जस्तो तपाईँहरू जस्तो विज्ञ अरू जस्तो विज्ञ त्यो चाहिँ घेरा होइन त्यो चाहिँ विज्ञहरूको सल्लाह लिनुपर्छ भन्ने कुराले कामै गर्दैन अनि त्यो त सल्लाह लिनेले सोच्ने कुरा आयो नि त होइन लिनेले सोच्ने कुराहरू आउँछ यथार्थतामा जाने मान्छेहरूको लागि भनेपछि त्यो नेतृत्वलाई चाहिँ त्यो एउटा चक्रव्यूह एउटा घेरो त्यस्तोले घेरिराखेको हुन्छ हो त्यो भने कस्तो विज्ञहरूको घेरा कि अरू लाभ लिने हित समूह अब सधैँ विज्ञहरू मात्रै हुन्छन् भन्ने ठान्ने हो भने त सरकारका काम कारवाहीहरू सकारात्मक दिशामा गइराखेका हुन्थे र आलोचनाको दायराबाट चाहिँ वञ्चित हुन्थे कि आलोचना गर्छ तर सर मैले तपाईँलाई रोकेँ हिजो पञ्चायतमा पनि यसमा त तपाईँको लामो अनुभव अध्ययन होला हिजो पञ्चायतलाई पनि के भन्थ्यो भने राजा त त्यस्तो होइन नि बरा सल्लाहकारै खराब भन्थे नि आज हामी त्यही ठाउँमा पुग्यौँ पञ्चायतको तुलनामा हाम्रा नेताहरू विरोधी किसिमका हरकतहरूमा बढी चाहिँ समय खर्च गर्नुभयो विरोधी भनेको कस्तो अब इस्टाब्लिसमेन्टको विरोधमा नि जस्तो पञ्चायत व्यवस्था थियो होइन अब त्यसलाई हटाउनको निमित्त राजालाई फाल्नको निमित्त गर्नुपर्ने सबै हरकतहरूमा नै अधिकांश समय बित्यो त्यो प्रशासन यन्त्र चलाउनको निमित्त उहाँहरूसँग त अनुभव त थिएन प्रशासन यन्त्र भनेको त सिभिल सर्भिस पनि हो अनि मिलिट्री पनि हो प्रहरी पनि हो प्रहरी पनि हो अनि त्यहाँबाट खुफिया संयन्त्र पनि हो र त्यत्तिकै फेरि आफ्ना राजनीतिक उसका विश्वास गरेका कार्यकर्ताहरू पनि हुन् नि त कार्यकर्ताहरूको बिचमा त उहाँहरू पोख्त भएर आउनुभयो जब अधिकार प्रयोग गर्नुपर्ने परिस्थिति आयो अनि त्यति बेला उहाँहरूलाई धर्मर हुने भयो नि त अब ब्युरोक्रेसीले कतिपय त हिजोकै शासन व्यवस्थालाई सँगबाट रुचाएर जाने पनि होला उनले दिएको उ चाहिँ के हुन्छ म तपाईँलाई एउटा उदाहरण दिन्छु कुनै एकजना एकदम
माथिल्लो प्रशासनको माथिल्लो तहमा बसेका व्यक्तिले यो कञ्चनपुरबाट लिएर आएको सुकुटी भनेर त्यति बेलाको प्रधानमन्त्री कहाँ चाहिँ उयो चाहिँ नजरानाको नजराना लिएर जानुभयो र उहाँले के पनि भन्नुभयो भने अब माथि सामान्य प्रधानमन्त्रीलाई भेट्यो भने डिस्टर्ब हुन्छ त्यस कारणले म तलैबाट जान्छु भनेर उहाँले चाहिँ भान्साबाटै भनौँ न बिदा लिनुभयो अनि त्यो कुरो थाहा पाएपछि मैले के भने ब्युरोक्रेसीमा राजनीतिज्ञहरूलाई चिप्ल्याउने तरिका भने यिनै हुन् सुकुटी बाँड्ने सुकुटी जस्तै जस्तै होइन अनि मैले के भने तपाईँहरूलाई पत्याउनुहुन्छ प्रशासनको सबभन्दा सर्वोच्च पदमा बस्ने मान्छेले आरक्षित रिजर्भबाट अनि यो चाहिँ जराएको सुकुटी लिएर आएको छु भनेपछि तपाईँले पत्याउनुहुन्छ तपाईँले यो चाहिँ पाएको सुकुटी त काभ्रेमा गाई मारेर बनाएको सुकुटी हो त्यहाँ त एउटा इन्डस्ट्री नै छ स्वादिलो पनि हुन्छ अरे त्यस कारणले तपाईँलाई स्वाद मान्नुहुन्छ मान्नुहोला तर तपाईँहरू माथि गरेको षड्यन्त्र हुनसक्छ है यो यस्तैमा तपाईँहरूलाई चिप्ल्याउने कुराहरू हुनसक्छन् भनेको नभन्दै केही समयपछि सिएनसीलाई हटाउने जस्ता कारणहरू बने त्यसमा चाहिँ वास्तवमा त्यो इस्टाब्लिसमेन्ट भन्छौँ नि जसमाथि हामीले प्रशासन यन्त्रमाथि विश्वास गरेका थियौँ त्यहाँबाट चाहिँ सकारात्मक किसिमको ऊ चाहिँ हामीले पाएका रहन्छौँ भन्ने किसिमको अनुभूति पनि भएको यो सरकारमा यो सरकारलाई पनि के त्यस्तै सल्लाहकारहरूको घेरोले घेरै बाहिरी कुरा थाहा नहुने भित्र के भइरहेको छ भन्ने कुरा बाहिर पनि नआउने त्यस्तो खालको अवस्था बनिरहेको छ यदा कदा त्यो सिधै सम्बन्ध भएका व्यक्तिहरूको चाहिँ गुनासोको कुरा सुन्ने हो भनेदेखि सम्मान्य प्रधानमन्त्रीज्यूले भेट्नको निमित्त समय 2 बजी दिनुहुन्छ 3:30 बजीसम्म कुर्दाखेरि पनि हामीलाई बोलाउने यताउता गर्ने कुरो हुँदैन बरु त्यहाँबाट बडा नौला नौला मान्छेहरू चाहिँ को बहिर्गमन हुन्छ भन्ने कुरा गर्छन् कि मन्त्रीजीहरूको पनि त्यस्तै त्यस्तै कुरा आउने भावनाले सम्भवतः हुन्छ समयको व्यवस्थापनमा नि कमी कमजोरी होला सबभन्दा ठुलो डिफेक्ट नेपालको त्यो हो समयको व्यवस्थापन तपाईँलाई मैले 2 बजी भने नेपाली टाइम यार 2:30 बजी भनेर आइदिन्छु अनि तपाईँको यहाँ कतिपय भनौँ न टेक्निकल उहरू चाहिँ तलमाथि परे अवस्था हुनसक्छन् र त्यसमा हामीले सचिन सकिराखेका छैनौँ यो कमजोरी हो यो सरकारले चाहिँ नि अघि हामीले सपनाको कुरा गऱ्यौँ नि होइन आश्वासन त धेरै ठुलो दिएको थियो नि पानी जहाजको पनि दिएको थियो रेलको पनि दिएको थियो घर घरमा ग्यासको पनि दिएको थियो आदि इत्यादि थुप्रै कुराहरू थियो यो 1 वर्षमा चाहिँ उसले आफ्ना कदमहरू कति फैलाएको कति बढाएको तपाईँले पाउनुभयो अब यसमा तपाईँहरूले चाहिँ अनुभव गर्न नसकेको केही कुराहरू भइराखेको के जस्तो भनौँ 6 महिना बित्यो रोजगार सम्बन्धी हिजो एकदम पम्प एन्ड सो साथ चाहिँ उद्घाटन गरियो आज चाहिँ पानी जहाजको अड्डा खडा गरेर गरिया छ क्रमिक रूपले किनभने यो रोजगार सम्बन्धी त बजेटमा नै व्यवस्था गरेका कुरा हो नि त 3 अर्ब 10 करोड रुपियाँ त बजेटको चाहिँ 22 चाहिँ व्यवस्था गरिया छ र त्यहाँ के पनि भनिया छ भन्नुहुन्छ भनेदेखि यसले विदेशमा गएकाहरूलाई फर्केकाहरूलाई कमसेकम सार्वजनिक ऊ चाहिँ निर्माणका विषयहरूमा है भौतिक निर्माणका कति कुराहरूमा काममा लगाउने त्यो बजेटमा भएको कुरो त्यति नै छ र आज त्यो कुरो गरेअनुसार के भने 100 दिनको निमित्त रोजगारी दिने नभएदेखि भत्ता दिने त्यो भत्ता भनेर चाहिँ त्यहाँ चाहिँ रुलिङ उसमा चाहिँ कति ज्यादातर प्रिभेलिङ छ त्यसको चाहिँ आधाको दरले झन्झन्नै 500-600 रुपियाँ चाहिँ पुग्न सक्छ भने अघि तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो नि सल्लाहकारहरूले यस्तो सल्लाह दिनु पऱ्यो जुन तत्काल जनतालाई राहत पनि होस् फाइदा पनि पुगोस् दीर्घकालीन पनि होस् भनेर यो जुन प्रधानमन्त्रीले रोजगार सम्बन्धी कार्यक्रम घोषणा गर्नुभयो 3 अरब यसको चाहिँ ठुलो बल्कमा बजेट राखिएको छ बजेटमा भनेर पनि भन्नुभयो यो तत्काल फाइदा पुग्ने र दीर्घकालीन दुवै हो त्यो किन हुन्छ भने यो कार्यक्रमलाई फुल फ्लेजेडमा लाइन्जेलसम्म त त्यसको लागि चाहिँ पूर्वाधार तयार गर्नु पऱ्यो नि मान्छे तयार गर्नु पऱ्यो त्यो मान्छे पनि कस्तो हुनु पऱ्यो भने रोजगारीको संवेदनशीलतालाई बुझेर समाजको सबभन्दा पछि परेको वर्ग यदि त्यो काम गर्न सक्षम छ भने त्यसलाई मैले लिन्छु है तागाधारी जनै लाउने है अनि त्यहाँबाट अङ्ग्रेजी फाटफुट गरेर बोलेर अर्कालाई गुमराह दिन सक्ने त्यसले भन्दा प्राथमिकता चाहिँ महिलाले पाउँछे
दलितले पाउँछ, मधेसीले पाउँछ, अनि आर्थिक रूपले एकदम विपन्न परेका मान्छे छ भनेदेखि उसले पाउँछ भन्ने त्यो निर्णय गर्न सक्ने गट भएको क्या आँट भन्छन् नि हो त्यस्तो मान्छेले तत्कालको फाइदा पनि दिन्छ र यसलाई दीर्घकालीन रूपमा लिएर जानको निमित्त विश्वास पनि प्राप्त गर्ने भएको हुनाले त्यो नीति निर्माताहरूले पनि त्यसबाट सहयोग पाउँछ। यो चाहिँ बेरोजगार भत्ता दिने कि बेरोजगार मानिसलाई रोजगारी दिने राज्यले अप्नाउनु पर्ने कुन हो नीति? अब बेरोजगारलाई भत्ता दिने भन्यो भने त बेरोजगार चाहिँ त्यहाँभन्दा धेरै पनि हुन सक्छन्, बसी बसी खान पाइन्छ भने म किन काम गर्छु हो। यसलाई चाहिँ पश्चिमालीहरूले डोल मेन्टालिटी भन्छन्, डोल मेन्टालिटी, डोल है डोल भनेको त्यही उसले दिने राज्यले दिने उसलाई डोल भनिन्छ। त्यो आइडल भनेको त फेरि आल्छी, तर त्यहाँ के भएको छ भने धेरैलाई त्यसले मद्दत पनि गर्छ ट्रान्जिसनको उसमा मात्रै, तर केही यस्ता पनि छन् कुन बेला चाहिँ मेरो हप्ता बित्छ र त्यहाँबाट लिएर आएर रक्सी खान भनेर सडक सडकमा त्यो गएर बस्ने पनि, त्यसलाई डोलमेन्ट भन्छन्, कहिले आउँछ खान्छु भन्ने नि हो। त्यसको लागि चाहिँ वास्तवमा होइन, हामी कहाँ चाहिँ कुन हुन्छ होइन, हामी कहाँ चाहिँ अब हुन त चार्ज के लाइन्छ भने आफ्ना कार्यकर्ताहरूलाई अल्झाएर बिल्झाएर राख्नको निमित्त त्यसो गर्न थालियो भनिन्छ, तर अहिले कार्यक्रम सुरु गर्ने अवस्थामा नै हामीले नकारात्मक किसिमको यस्तो टिका टिप्पणी गऱ्यौँ भने यदि यो सकारात्मक रूपले पवित्र उद्देश्यका साथ र जे भनिया छ घोषणा पत्रमा कसैले पनि बेरोजगार रहनु पर्ने छैन र कसैले पनि कामको निमित्त विदेश धाउनु पर्ने छैन जे भनिया छ नि हो, त्यसलाई सघाउ पुर्याउनको निमित्त इँटा राखिएको हो, ढुङ्गा राखिएको हो र चाहिँ एउटा मैदान तयार गरिएको हो भनेदेखि सकारात्मक रूपले। तर यहाँनिर चाहिँ सरकारको नीतिमा कन्ट्राडिक्ट गर्दैन सर, जस्तो नि सरकारले के भन्छ भने अब हामी बाहिर गएर श्रम गर्ने अवस्था बिस्तारै निरुत्साहित गर्छौँ, पाँच वर्षमा ल्याउँछौँ भन्छ, पाँच वर्ष पाँच वर्षको सिलिङ तोकेको छ। भर्खरै श्रम मन्त्रालयले के गर्यो भन्नुहुन्छ भने वर्षमा 1000 पनि पठाउने नपठाउने म्यान पावर कम्पनीलाई हामी खारेज गरिदिन्छौँ भने सकभर धेरै पठा भने त होला नि, त्यो कन्ट्राडिक्ट भएन? तर त्यहीँनिर के भने धेरै क्वालिफिकेसनहरू पुरा गरेर मात्रै श्रमिकलाई बाहिर पठाइन्छ नि त, अनि फेरि सँगै के पनि भनेको छ भने फ्री भिसा र फ्री टिकटको पनि व्यवस्था गरिनेछ भनेर एकदम ठिक हो। त्यो चाहिँ अप्रत्यक्ष रूपले के हो भने जसरी ब्याङ्क वित्तीय क्षेत्रमा सङ्ख्यात्मक रूपले बढ्यो, एउटै घरमा 3-4 चाहिँ बोर्ड राखेर बसिया छ तर ग्रामीण क्षेत्रमा पुगेका छैन भनिन्छ नि, तिनीहरूलाई घटाउनको निमित्त के गर्ने, तपाईँहरू मर्जमा जानुहोस् है नत्र चाहिँ इकोनोमिकल हुँदैन भने जस्तै यो त्यो त पुँजी पनि बढाइदिएको छ नि त, पुँजी बढाउँदाखेरि फेरि त्यसले साना उद्यमीहरूलाई त रोकिदियो नि त, साना साना जसले जसले म्यान पावर कम्पनीहरू खोलेका थिए अब ती त नसक्ने भए, नाङ्ला पसल बन्द गर्ने ठुल्ठुलो पसल मात्रै चलाउने भने पनि त होला ठिक छ, तिनीहरूले पनि ठुलासँग चाहिँ एट्याच भएर हाँगाको रूपमा बिगाको रूपमा अक्सिजन जसरी एउटा रुखले को हाँगाले पातहरूले चाहिँ अक्सिजन लिएर आएर फेरि ट्रक, हाम्रो व्यवहारिक कठिनाई त यस्तो छ नि सर, ठुला ब्रिफकेसवालाहरू चाहिँ हालिमुहाली हुने, नाङ्ला पसलेहरू जहाँ पनि टाठ बल्टिने अवस्था त त्यही नै छ नि, ठिक हो। यहाँ पनि सङ्ख्यात्मक रूपले श्रम उसमा चाहिँ काम गर्ने संस्थाहरू धेरै भयो भएको हुनाले अनि कमी कमजोरीहरू पनि हुने अनि गर्न नसक्ने काम पनि प्रमिस गरेर पठाउने उहाँ गएपछि श्रमिकहरूले दुःख पाउने हो, यसलाई एकदम जिम्मेवार बनाउनको निमित्त पनि सङ्ख्यात्मक रूपले घटाउनलाई पनि त्यो रणनीति लिएको हो कि हाम्रो आर्थिक अवस्थाले चाहिँ अथवा हाम्रो सरकारले उद्योगमा कृषिमा लगानीको लागि वातावरण त्यो बनाइराखेको छ कि बेरोजगार भत्ताको लागि कोष पनि खडा गर्न पुग्ने र त्यो बाँड्न पनि पुग्ने गरी गरिराखेको छ? हिजोको अर्थमन्त्रीको भाषणलाई सुन्ने हो भने त्यहाँ जोखिम छ भन्ने कुरा आयो क्या, उहाँले के भन्नुभयो भने जहिलेसम्म युवकहरूलाई हामीले चाहिँ उत्पादनशील क्षेत्रमा र सेवा दिने क्षेत्रमा इन्भल्भ गराएर आय आर्जन हुन गर्ने किसिमको परिस्थिति ल्याउँदैनौँ, त्यति बेलासम्म हामीले चाहिँ वास्तवमा यो सामाजिक सुरक्षाको निमित्त जे जति गर्छौँ भनेका छौँ यो असम्भव हुन्छ। उहाँले त एक प्रकारको वार्न पनि गर्नुभयो, त्यो साँच्चै कुरो पनि होला, बाँडेको बाँडै गर्ने तर काम गर्ने भन्ने मान्छे चाहिँ अल्छी गर्ने होइन, काम गर्न उत्साहित नहुने र उत्पादन वृद्धि नहुने भन्ने आयो भने त खाल्डोमा पर्ने सम्भावना पनि रहन सक्छ। यहाँनिर सर जस्तो दुईवटा कुरा देख्छु म, जस्तो अर्थमन्त्री के भन्दैन हुन्छ भने जस्तो सामाजिक सुरक्षा कोष खडा गर्दाखेरि अहिले यो रोजगार प्रधानमन्त्री रोजगार कोष गडा बनाउँदाखेरि उहाँ के भन्दैन हुन्छ भने यो यसरी पैसा नबाँडौँ भन्दैन हुन्छ,
यतातर्फ चाहिँ भटाभट बाँडे मात्रै छैन, भाँडेको बाँडेको कुरालाई ठुलो क्याम्पेन पनि गरिएको छ, प्रचार प्रसार पनि गरिएको छ। भन्दा ढुकुटी समातेको मन्त्रीको र प्रधानमन्त्री र अन्य मन्त्रीहरूको त ठ्याक्कै फरक देखिन्छ त। राजनीतिमा के हुँदो रहेछ भने सस्तो लोकप्रियताको निमित्त धेरै ठुला ठुला कुराहरू गरिदिने, गरिसिदिएपछि फेरि नैतिक रूपले त्यसलाई जिम्मेवारी लिनु पनि पर्ने अवस्था आउँछ नि त। आउँछ त्यसले आखिरीमा स्रोत र साधन जुटाउनको निमित्त जिम्मेवार हुनुपर्थ्यो अर्थमन्त्री हो। त्यसैले अहिले नै अलि सचेतनता राख्न सकियो भनेदेखि इमान्दारितापूर्वक काम गरेर धेरै रोजगारी दिलाउन सकिने, सृजना गर्ने र आफैले आय आर्जन गर्न सक्यो भने त कर बुझाउनु पर्ने अवस्था नै आउँछ नि त। करको स्रोत पनि बढेर जाने भएको हुनाले त्यो गर्न सकिन्छ भन्ने, आय आर्जनको अवस्था बढेको छ त अहिले, अथवा बढाउनको लागि प्रोसेस अघि बढेको छ त। यसमा त के भयो भने जस्तो भनौँ त्यो बेरोजगार भत्ता पाएकोले है सबै ब्याङ्कमा लगेर जम्मा गर्छ भन्ने होइन, चारवटा चाउचाउ चाहिँ थप खाएछ भने भ्याट त त्यसबाट आउँछ होइन, अनि भ्याट चारवटा चाउचाउ एउटा व्यक्तिले थपेछ र अनि त्यो उत्पादकले अब हजार थान चाहिँ चाउचाउ उत्पादन गर्नुपर्ने भयो भने आय पनि उसको बढ्ने भए हुनाले आयकर पनि त्यो कम्पनीले बुझाउनु पर्ने भयो कि, अप्रत्यक्ष रूपले सरकारले पनि त्यो फेरि फिर्ता लिने कुराहरू पनि आउन सक्ने भएको हुनाले त्यो रणनीति होला जस्तो मैले बुझ्छु। लगानी मैत्री पनि छ सरकार अहिले, लगानी मैत्रीको हकमा मैले चाहिँ धेरै ठाउँ भन्दै आएको कुरा के थियो भने हामीले जे जति प्रोमिस गर्छौँ नि प्रतिज्ञा गर्छौँ तपाईँहरूलाई हामी यति सुविधा दिन्छौँ उति दिन्छौँ, आउनुहोस् खालि पुँजी लिएर आउनुहोस् प्रविधि लिएर आउनुहोस् अरू सबै काम गर्ने चाहिँ हाम्रो जिम्मा, हाम्रो नीति पनि बदलाएका छौँ नियम पनि बदलाएका छौँ र जनशक्ति पनि अब यो श्रमको शक्तिसँगको सम्बन्ध हार्मोनियस भएर गएको हुनाले वातावरण चाहिँ बनाएको छ भनेर भनिएको छ यो सरकारले भनेको कुरा। यो सरकारले अस्ति चाहिँ द्यावोसमा गएर प्रधानमन्त्रीले त्यही भन्नुभयो, त्यो सबै कुरामा नबोलिया एउटा कुरा छ नि, नीति पनि बदल्यौँ हामीले, कानुन पनि बदल्यौँ, कानुन पनि बदल्यौँ, श्रम सम्बन्ध पनि राम्रो बनाएका छौँ पनि भनेको छ, संस्कार चाहिँ के गर्यौँ भनेर त भनेको हो। संस्कारकै विषयमा आइसिदिएपछि बडा ठुलो प्रश्नवाचक चिन्ह किन आउँछ भने कुनै पनि राम्रो ठाउँमा, राम्रो भनेको स्रोत र साधन छ अनि त्यसपछि फूर्तिफार्ती गर्ने ठाउँ छ भनेदेखि त्यहाँ चाहिँ आफ्ना मान्छेहरू राख्ने चलन चाहिँ अहिले पनि घटेको छैन। भान्जो छ भने झोलीकै देउता हो नि, त्यस कारणले उसलाई चाहिँ ठिक ठाउँ दिनुपर्छ। ज्वाइँ हो भने बहिनी अथवा छोरी आवाज कुमत गर्ने व्यक्ति भएको हुनाले उसलाई ठिक ठाउँमा राख्नुपर्छ। अनि मिजु हो भने बेलुका बसेर जाँड खुवाउने मान्छे हो, त्यसो भएको हुनाले उसलाई पनि मैले नेग्लिजेन्स गर्न हुँदैन। अनि अर्को चाहिँ लगानी गर्न अलिकति खुबी भएको ठेक्कापट्टा गरेर मान्छेहरू बाहिर पठाएर अथवा एक्सपोर्ट नै पनि भनौँ न पैसा कमाएको छ भनेदेखि त्योसँग मेरो पार्टनरसिप भोलि बिहान बन्न सक्छ, यस्ता किसिमका मान्छेहरूसँग लाई प्राथमिकता दिने चलन जुन चाहिँ छ हो त्यो चाहिँ तपाईँले भने जस्तै संस्कारगत किसिमको कमजोरी हो। जुन मान्छेले ठिक काम गर्न सक्छ, राइट म्यान इन द राइट प्लेस भने त सैद्धान्तिक व्यवस्थापनको उसमा चाहिँ त्यो छ नि त हो, त्यसरी लान सकिने हो भनेदेखि अहिले स्वास्थ्य मन्त्रालयमा दुईजना सचिवहरूको दरबन्दी रहँदैन थियो मित्र, म त्यसो भन्छु। तपाईँ र म चाहिँ झोलामा पैसा लिएर गएर ल एउटा उद्योग खोल्नु पऱ्यो भने पनि सहज रूपमा हाम्रो प्रशासनको जुन च्यानल छ त्यहाँ गएर ल मैले यसो काम गर्ने भएँ मेरो उद्योगमा दर्ता गर्नु पऱ्यो भने पनि सरासर काम हुन्छ, दर्ता हुन्छ, त्यो हुँदैन भने चाहिँ मैले त्यहाँ अनलाइनबाट दर्ता गरिन्छ भनेर घोषणा पनि गरिएको छ। तपाईँले अनलाइनमा सात दिनसम्म कोसिस गर्नुहोस् हुँदैन, अनि के सङ्केत आउँछ भने ल फलानु फर्मबाट त्यो चाहिँ अनलाइनमा भर्नुहोस् न भनेपछि त्यो अनलाइनको मान्छेले के गर्छ भने मेरो फी चाहिँ 5,000 हो भन्छ है, अनि त्यो थ्रुबाट गएको चाहिँ हिजोका त्यसमा रहेका व्यवहारहरू सबै 100% त्यही नै हो, तर त्यो कम्पनीबाट गएपछि अनि बल्ल तपाईँको त्यतापट्टि चाहिँ दर्ता हुन्छ भन्ने भुक्तभोगीले मसँग चाहिँ त्यो गुनासो सुनाएको छ। मैले उसलाई के भने ल ठिक छ मलाई त्यही यस्तो दिनुभयो, म अलिक छुचो मान्छे, तपाईँले यतिको इनपुट दिइसिदिएपछि कुनै मिडियाबाट मैले बोल्ने मौका पाएको छु भने कम्पनी रजिस्ट्रारको विषयमा यो कुरो भन्छु। अनि त्यो थप मैले उसलाई के पनि भने
हेर्नुहोस् मित्र, यो पुरानो रोग हो। हाम्रो एयरपोर्टमा ग्रिन च्यानल छ है, त्यति भएपछि मान्छेले गल्ती गर्न सक्छ, मेसिनले गल्ती गर्दैन भने आखिरी त त्यो मेसिन चलाउने मान्छे रहेछ है। सुनको लिएर आएको स्मगलिङ गर्ने ब्रिफ के त्यो ऊ रहेछ, सुटकेस रहेछ भने एउटा बहाना बनाएर चुरोट खान जान्छ कि के गर्छ त्यो अपरेटर नि, होइन? अन्त सुन चाहिँ पास हुँदो रहेछ, त पास हुन्छ। त्यसै नहुने भए एकजना सुब्बालाई 18 करोड कि 28 करोड चाहिँ चाहिने भन्दा बढ्ता कमाएको रहेछ भनेर अख्तियारले चाहिँ कारवाही गर्थ्यो, गर्दैन थियो। अहिले हारसाले त्यस्तो देखिया छ नि त। त्यसो भएको हुनाले हामीले गर्ने र आश्वासन दिने कुराको बिचमा जुन खाली रहेछ नि त, हो त्यसलाई न्यारो बनाउन सकेनौँ भनेदेखि फेरि पनि हामी चुक्छौँ र विगतमा जस्तै पछुताउनु पर्ने परिस्थितिहरू आउँछ। हामी कहाँ चाहिँ हामी यो ठुल्ठुलो कुराहरू गर्छौँ होइन, सिद्धान्तको वादको ठुल्ठुलो कुराहरू गर्छौँ होइन, व्यवस्थाको प्रणालीको, तर यस्ता साना कुराहरू जुन छ नि जसले आम मानिसहरूको जीवनमा प्रत्यक्ष असर पार्दछन्, त्यसमा त कहिले पनि बहस भएको या सुधार भएको पाइँदैन। तपाईँ सामान्यत तपाईँ जग्गाको काम गर्न मालपोत कार्यालय जानुभयो भने सहज सेवा पाउनुहुन्छ? मैले त अहिलेको भूमि सुधार तथा व्यवस्था मन्त्री गरिबी निवारण सहकारिता मन्त्रीलाई के भन्यो भने, लौ न म्याडम, तपाईँले एक दिन आफ्नो स्वरूप सिधै नचिनिने गरेर अलिकति झुतेरे झाम्रे जस्तो भएर त्यो मालपोतमा गएर सेवा लिने चेष्टा गर्नुहोस् न। मैले हाल साबिक गर्ने विषयलाई लिएर चाहिँ जाने बेलामा एउटा फाँटमा 7 चोटि धाएको छु, अर्को फाँटमा 5 चोटि धाएको छु, अनि अर्को फाँटमा 3 चोटि धाएको छु, र अनि आखिरीमा चाहिँ त्यो अधिकृतसम्म सही गराउने यताउता गर्ने क्रममा गएपछि यो त मेरो काम होइन, उहाँले गर्नुहुन्छ भनेर भनिएको छ। म आफै यो चुचो नाक लिएर जाँदाखेरि मतलब केही मान्छेहरूले चाहिँ मेरो यो तपाईँहरूले चाहिँ मिडियामा अलिअलि एक्सपोजर दिने भएको हुनाले मान्छे तपाईँसँग कहाँ चिन्जानी भएको अरे भनेर नै आउँछन् है। त्यहाँदेखि त्यहाँ कर्मचारीले पनि अलिअलि त चिन्छन्, तर चिन्दाखेरि पनि प्रतिकूलता चाहिँ आउँदो रहेछ, किनभने मेरो खल्तीबाट केही झर्दैन नि त। तपाईँलाई त अलिअलि चिन्छन् र प्रतिकूलता आउँछ भनेदेखि ती मानिसहरू तँलाई कसैले चिन्दैन, जसको त्यत्रो ठुलो चिनारी छैन तिनलाई भित्र, तपाईँ एउटा फिलोसफीसँगबाट चाहिँ अपरिचित हुनुहुँदो रहेछ। हाम्रा जस्ता विकासशील देश नेपालमै पनि भने चिनेको भन्दा किनेको पाएको हुन्छ भन्छन्, किन्न तयार हुनुभयो भने त्यो काम छिटो भन्छ भन्ने पनि चिन्नु पर्दैन, अनि चिनेको भयो भने ढिला हुने सक्ने सम्भावना बढ्यो, किनभने त्यसमा लुब्रिकेसनको चिज आउँदैन, चिप्ल्याउने चिज आउँदैन। किन्नेलाई त म त्यसको त अनुहारै हेर्दिनँ भन्नुभएको छ प्रधानमन्त्रीले, हो त? त्यहाँ मालपोतमा लेखेर देख्नु भएन? होइन, सम्माननीय प्रधानमन्त्रीले मात्रै होइन, अख्तियारले के भनेको छ भने नापी र मालपोतमा भ्रष्टाचार सम्बन्धी कारवाही गर्ने हो भने सबै कुर्सीहरू खाली हुन्छ। यो चाहिँ अख्तियारका प्रमुखको अभिव्यक्ति हो, अनि त्यो कुरो मैले चाहिँ वास्तवमा भूमि सुधार व्यवस्था मन्त्रालयका पदाधिकारीहरूसँग कुरा पनि गरेँ। त्यसो भने उहाँले चाहिँ कारवाही गरेर देखाइदियो भने त्यहाँ अर्को थप कर्मचारी पठाउने जिम्मेवारी हाम्रो हो नि भन्नुहुन्छ, भनेपछि त्यही दुइटै सरकारी निकायकै बिचमा पनि मतभेद रहेछ भन्ने कुरो चाहिँ हो। भनेको त्यो प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनेको कुरा त भाषणी मात्र भयो त्यसमा। यहाँ एउटा शब्दावली आउँछ के, सुन्ने सहिष्णुता भन्छन्, मोटो सलाई तर्कुली दिएर न आधा जोडेर य सुन्ने जिरो हो, जिरो हो, तर बुझ्ने मान्छेले कसरी बुझ्ने भयो भने पातलो सहमा सुन्ने सुर बनाएर नलाई एक्लाका दिएर गराउने भने मतलब सुन्ने, यहाँ भ्रष्टाचार छ भने के गर्ने, अब विगतदेखि भइराखेको कुरा देवताको पालादेखि नै हुने त्यस कारणले भविष्य नै हुन्छ भनेर सुन्ने हियरिङ हो, त्यस्तो कुरामा चाहिँ परिणत भइराखेको यही हो त हामीले खोजेको, त्यसो होइन। र यसलाई के भनिँदो रहेछ भने एकैचोटि एउटा झड्कामा सबै कुराको समाधान हुन सक्दैन भनिँदो रहेछ, र अब कहाँ कहाँ झड्का लागिरहेछ त के हो भन्ने हो र अख्तियार सतर्कता केन्द्र यसो देखियो नि त, एकजना पूर्व मन्त्रीले 8 करोड चाहिँ धरुटी राखेर जेलबाट मुक्त हुनुभएको छ, जानै परेन। अर्को कुनै एउटा ख्यातिप्राप्त निगमको प्रमुखले हिजो मात्रै 2.5 करोड कति चाहिँ जम्मा गरेर जेलबाट उन्मुक्ति पाउनुभएको छ। यस्ता कुरा भोलि बिहान के अरे पूर्व एकदम प्रतिष्ठित मन्त्रीले
जेल जानुपर्ने परिस्थिति आयो किनभने उहाँको त 10-12 वर्षदेखि त्यो मुद्दा पाइपलाइनमा बसिरहेको छ नि त अझै पनि फैसला हुन सकेको छैन नेपाली काङ्ग्रेसका 3 क्याबिनेट इसका मन्त्रीहरू जेलमा पर्नुभयो भ्रष्टाचारको बाबतमा उहाँबाट फर्किँदाखेरि ढोकामा कार्यकर्ताहरूले 140 किलोको माला मैले 40 मात्रै भनेको थिएँ 120 कि कति किलोको हो भन्ने पनि सुनियो यसरी सम्मान गरियो नि त अब राज्यले तिमी भ्रष्ट हौ तिमी चाहिँ तिमीलाई चाहिँ एकदम हेला गर्ने योग्य छौ भन्ने तर त्यसैसँग सम्बन्धित रहेका कार्यकर्ताहरू जनताहरूले चाहिँ त्यसलाई सम्मान गरेर बाहिर निकाल्ने जुन संस्कृति बसेको छ यसमा पनि बडा ढन्नासो खुस्किने गरेर चाहिँ ऊ चाहिँ डन्डा लाउनु पर्ने परिस्थिति कसले लाउने थियो अनि त्यो चाहिँ तपाईँ हाम्रो पनि जिम्मेवारी हो जसरी मैले आएर फाँडिएँ नि तपाईँ बोल्नुभयो तपाईँले मनको कुरा भन्नुभयो मैले सोधेँ होइन हामी प्रसारण गरिरहेका छौँ हाम्रो दर्शक हेरिराखेका छन् यो कुरा यही हो यति हो सरकारले चाहिँ अहिले नै भ्रष्टाचारीलाई कारवाही गर्न हतारो छैन जस्तो अस्ति सुने मैले सञ्चार मन्त्रीले भनेको व्हाइट बडीको बारेमा अहिले नै तुरुन्तै हतारेर कारवाही गरिहाल्नको लागि हतारो छैन उहाँको एकदम सुनिश्चित किसिमले अपराधीहरू पत्ता लगाउनको निमित्त हामीले एकदम मसिनो किसिमले अध्ययन गरिराखेका छौँ त्यस कारणले अलिकति समय लाग्यो भने धैर्य गरिदिनुहोस् भन्न खोज्नुभयो भने सकारात्मक रूपबाटै लिउँ होइन एउटा अयोजन मौका आएपछि कुन चाहिँ न्यायाधीशको बेन्चमा यस्ता उहरू चाहिँ पर्ने अनि कुन चाहिँ निकायले त्यहाँ लगेर पेस गर्ने हो त्यसको आधार चाहिँ कमजोर बनाएर पेस गरिदिएपछि त हेराउनु त कसको दाल गल्दो रहेछ भन्ने हो त्यो पनि कमजोरी हो अहिले चाहिँ हामीले जुन लोकतन्त्र भन्यौँ नि र छ अहिले यो भने चाहिँ भन्नेले भनिरहन पाउन चाहिँ पाउने सुन्नेले चाहिँ नसुनिदिनु पर्ने नसुन्दै पनि हुने कार्यान्वयन त दूर कि बात यही नै हो यही हो लोकतन्त्र मैले पनि त्यो अनुभूति गरेँ कसरी गरेँ भन्नुहुन्छ भने मेरो यही जग्गाको विषयलाई लिएर जब म कहाँ चाहिँ 2-3 वर्ष अगाडि चाहिँ कसैले पर्खाल लगाइदिएको थिएँ ढल हालिदिएको थिएँ अनि नगरपालिकाले पोखरा महानगरपालिकाले तिमीले अर्काको जग्गामा ढल हालेर छु निकाल भनेर आदेश पनि दियो तर त्यो भयो पनि 2 वर्ष जस्तो भयो 73 सालमा त्यो आदेश दिएको थियो म फेरि जाँदाखेरि हालिया रहन्छ अनि म फेरि घुम्दै घुम्दै गएर अब त सिंहदरबार चाहिँ ओडामा छ भन्ने भएपछि ओडामा गएँ म कहाँ फेरि जबरजस्ती पहिलाको निर्णय चाहिँ कार्यान्वयन नगरिकन अर्को पर्खाल लगाएको हुनाले म चाहिँ तपाईँहरूका उजुर गर्न आएको छु लौन त्यसलाई भत्काइदिनु पऱ्यो भनेपछि त्यहाँको सुब्बा हुनुहुँदो रहेछ वडा सचिव उहाँले चाहिँ के गर्नुभयो भने यो काम गर्न बाँकी रहेको फाइलमा समावेश गर्ने मैले भनेको छु म कहाँ पर्खाल लगाइदिइसक्यो एकदम जटिल कुरा आयो मेरो हक अधिकार हनन भइसक्यो अनि अदालतको कुरा गर्नुहुन्छ भने त अदालतमा जाने हो भनेदेखि अन्तरिम आदेश दिन्थ्यो किनभने गौरीबहादुर कार्कीजीले एउटा आर्टिकल लेख्नु भएको थियो अन्तरिम आदेश कुनमा दिने कुनमा नदिने किनभने विगतमा एउटा 2 पैसा बाहिरबाट लिएर आएको विषयमा पनि अन्तरिम आदेश दिएपछि गयो भनिएको थियो नि अनि के भनिएको छ भने उहाँले उदाहरणै दिएर कसैको हक भोकको जग्गामा कसैले पर्खाल लगायो घर बनायो कटेरा बनायो भने त्यसले अपूर्णीय क्षति पुग्ने भएको हुनाले भनेर अदालतले चाहिँ तुरुन्तै स्टे अर्डर दिन्छ अन्तरिम आदेश दिन्छ भनेर उहाँले भन्नुभएको थियो त्यो पनि लेखेर मैले चाहिँ वडाका पदाधिकारीहरूलाई सुनाएँ तर त्यो के हो भने यो कुम्भकर्ण भनेर चाहिँ उसको राक्षसको एउटा चाहिँ ऊ वाहन चाहिँ राँगो हुन्छ नि हो त्यसको अगाडिपट्टि घन्ट बजाए जस्तो अथवा शङ्ख बजाएर कानमा लिएर गए जस्तो भन्दा भएन त्यो ओडाबाट त्यो सबै कुरा नहुने भएपछि म उसमा गएँ महानगरपालिकामा त्यहाँको प्रशासक मुख्य प्रशासकलाई सबै कुरा देखाइसिदिएपछि ल भनेर चाहिँ उहाँले निरीक्षण भनेर भनिदिँदो रहेछ सुरक्षाको निकायलाई उहाँलाई आदेश दिनुभयो ल तपाईँहरूले विगतकै पनि यहाँ चाहिँ फालिएको रहन्छ अहिले पनि थप भयो भनेपछि तपाईँहरूले गएर फाल्नुहोस् भनेपछि त्यो निकायका व्यक्तिहरूलाई लिएर गएर देखाएँ देखाएपछि उहाँहरूले हाम्रो अर्को इक्विपमेन्ट चाहिँदो रहेछ के हुँदो रहेछ अनि वडासँग पनि सम्पर्क गरौँ भनेपछि त्यो त्यत्तिकै फिजल आउट भएर गयो र मैले काम चाहिँ भएन अनि काम उहाँहरूले गर्नु भएन तर त्यो पछाडि लागेको पर्खाल चाहिँ मैले फालिदिएँ व्यक्तिगत रूपमा यो छ हाम्रो भनेपछि यो सिंहदरबार चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्ने विषयलाई मैले कसरी बुझेँ भने एक त उहाँहरू कानुनी काम पनि गर्नुपर्ने नियम बनाउनु पर्ने कानुन बनाउने पनि कुरा आयो होइन विकास निर्माणको काम पनि गर्नुपर्ने प्रशासकीय पनि काम गर्दाखेरि उहाँहरूमा त्यो दक्षता छैन
र एकदम आँटेर जाँदाखेरि डराउनुहुन्छ भन्ने रूपले मैले त्यसलाई सकारात्मक पनि रूपले त्यसरी तपाईँले एउटा कुरा भन्नुहुन्छ नि, चिनेको भन्दा किनेको चाहिँ आफ्नो हुँदो रहेछ भनेर होइन, यदि तपाईँले पनि किनेको भएदेखि त काम बनिसक्थ्यो कि त होइन, मेरो हकमा उहाँहरूलाई त्यो एकदम क्लियर के छ भने उहाँलाई अप्ठ्यारो परे लिनको लागि होइन, यो व्यक्ति त्यो दिशामा हिँड्ने मान्छे नै होइन, सकभर यो मान्छेसँग डिल गर्नै नपरे जाति हुन्थ्यो भन्ने इम्प्रेसन छ। यो हामीले अघि हामीले कुरा गऱ्यौँ नि लोकतन्त्रको, यही हो हामीले ल्याएको लोकतन्त्रको एउटा दिक्क लाग्दो उराठ लाग्दो अवस्था होइन त। अनि सुरुवाती अवस्थामा जहिले पनि यस्तो हुँदो रहेछ, जस्तो भनौँ न यो परिवर्तनको निमित्त यता ट्रान्जिसन भन्यौँ नि हामी होइन, यो ट्रान्जिसन भनेको कतिसम्मलाई भन्ने हो, कति वर्षलाई भन्ने हो? अब यो ट्रान्जिसन के भयो भने सङ्घीयता कार्यान्वयन गर्ने दिशाको ट्रान्जिसन के, जस्तो भनौँ न है, अब कस्तो भयो भने चाहिने प्रशस्त मात्रामा कार्यकर्ता उ चाहिँ कर्मचारीहरू पठाउन सकिएको छैन, अहिले पनि उपसचिव लेभलको मान्छेहरूको समायोजनको निमित्त छानबिन गर्दैछौँ भनिएको छ कि, स्थानीय तहमा सेक्सन अफिसर चाहिन्छ, सुब्बा चाहिन्छ, त्यसमा उनलाई त अझै कति महिना लाग्ने थाहै छैन होइन, त्यस्तो परिस्थिति पनि रह्यो। अब यो परिस्थितिले सरकारको पर्फर्मेन्समा असर पार्ने भयो नि त पक्कै होइन, कतिपय के भन्यो भने यो संहिता वास्तवमा चाहिँ हिजै पनि भारयुक्त छ भनेर कतिपय राजनीतिक पार्टीहरूले भन्ने गर्थे, र कतिपय क्रिटिकहरूले नेपालको लागि सुहाउँदो छैन भने पनि थिए नि त, उनीहरूको बेनिफिटमा कतै प्रमाणहरू बन्दै जाने त होइन भनेर अब यो संहिताका पक्षधरहरूले घनीभूत ढङ्गबाट यसलाई जोगाउनुको निमित्त हामीले मेहनत गर्नुपर्छ, कहाँ कहाँ ठोक्नुपर्ने हो गर्नुपर्ने हो हामी तयार छौँ भनेर लागिरहेको। हाम्रो अर्थतन्त्रले यो संहिता त यसै पनि खर्चिलो हो, महँगो प्रणाली हो, धान्ने खालको देख्नु भएन, अब यति एक वर्ष दुई वर्ष त अनुभव गरियो नि हामीले पनि। अहिले चाहिँ के भयो भने सुविधा लिने कुरामा मात्रै पदाधिकारीहरू उद्धत भए, र त्यसमाथि पनि जनप्रतिनिधि भन्नेहरूलाई पनि हामीले ऊ चाहिँ के सिभिल सर्भेन्ट सरह तलब भत्ता है, त्यसले चाहिँ डेफिनेटली बढेर गएको छ, तर त्यही तुलनामा फेरि अब स्रोत र साधनहरूको सदुपयोग गरेर स्रोत साधन उठाउनु पर्ने दायित्व पनि वास्तवमा उहाँहरूमा छ। अब जनताको इच्छाको प्रतिकूल जाने गरेर त्यो करहरू उठाउने होइन है, जे जति सम्भव छ हिजो बाँकी रहेका ठाउँहरू छन् भनेदेखि र नयाँ लाउनु पर्ने अवस्थाहरू पनि छन् र त्यसलाई चाहिँ जस्टिफाई गर्न सकिन्छ भने है ती स्रोतहरूलाई चाहिँ प्रयोग गरेर अगाडि जानुपर्छ। यहाँनिर चाहिँ प्रचण्डजीले एउटा टिपिकल आरोप लगाउनु भएको छ नि प्रधानमन्त्रीलाई कि उहाँले सङ्घीयतालाई खारेज गर्न खोज्दै हुनुहुन्छ भनेर होइन, किनभने प्रदेश र स्थानीय तहलाई अधिकार दिन चाहनु भएन, कर्मचारी पनि दिनु भएन, त्यसैले सङ्घीयता त रहने छाड देखिएन भनेर उहाँले सार्वजनिक रूपमै बोल्नुभयो दुई दिन अघि। अनि विगतमा राजनीतिक उसमा चाहिँ यो संविधान बनाउने यताउता गर्ने क्रममा सङ्घीयताको अनुकूल हुने गरेर संविधान ल्याउनुपर्छ भन्ने बेलामा त सामान्य अहिलेको सामान्य प्रधानमन्त्रीले त्यति बेला के भन्नुहुन्थ्यो भने अमेरिका जानी गोरु गाडा चढेर कहिले पुगिन्छ, यो आफैमा रहस्यात्मक थियो, सम्भवतः यही स्टेटमेन्टप्रति अलि पूर्वाग्रही भएर यस्ता स्टेटमेन्टहरू दिन थालियो कि, अब त त्यसलाई कार्यान्वयन गर्ने र जनताको सामान्यमा चाहिँ यसको विकल्प छैन भन्ने जिम्मेवारी त सामान्य प्रधानमन्त्रीकै हो नि त, त्यो अब त्यस्तो परिस्थिति त्यो म्यासेज गएको छ कि यसको विकल्प छैन भन्ने म्यासेज गएको छ कि यसले त खतम पार्यो भन्ने म्यासेज गएको छ। अब हेर्दाखेरि तपाईँले पछिल्लो चरणमा भने जस्तै खतमै पार्ने हो कि भने जस्तो अनुभूति चाहिँ हुँदो रहेछ, तर भर्खरको पहिलो सालमा हामीले प्रशासन यन्त्रलाई पनि त्यस अनुकूल बनाउन सकेनौँ होइन, अनि त्यसपछि नयाँ आएका स्थानीय तहका पदाधिकारीहरू जनप्रतिनिधि भन्छौँ नि उहाँहरूको पनि आकाङ्क्षा बढेर गयो, मोटर चढ्ने मोटरसाइकल चढ्ने मोबाइलहरू राम्रो राम्रो चाहिँ लिएर आउने र सकारात्मक किसिमको नतिजा दिने कुराहरूमा अलिक कम ध्यान भएको, तर त्यसो भन्दा कुनै कुनै ठाउँमा फेरि एकदम राम्रा कुराहरू पनि भएको छन्। स्थानीय तहमा चाहिँ तपाईँको अनुभवमा के छ कि त्यहाँ स्थानीय तहमै उत्पादन गर्ने, आय आर्जन गर्ने, आर्थिक वृद्धि हुने अथवा अर्थको चलखेल हुने कामहरूकै भइराखेका छन् र सुरुवात गर्न खोजिया छ, जस्तो म तपाईँलाई फेरि पनि भनौँ त्यही पोखरा महानगरपालिकाको 21 नम्बर वडामा खगराज आचार्य भन्ने चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, पढे लेखेको MABL गर्नुभएको छ, त्यहाँबाट विकास गर्नुपर्छ भनेर लाग्ने मान्छे, खानेपानी आयोजना चाहिँ एउटा सुरु गरेको 10 करोडको अनि 30 करोडको आयोजना रहेछ, अनि उहाँहरूले आफ्नो तर्फबाट पनि लैजानुपर्ने 1 करोड जस्तो भएको, जनसहभागिताबाट केही पैसा उठाउनु भयो, 40 लाख पुगेर
नपुग्ने भएपछि निजी जग्गा उहाँले चाहिँ ब्याङ्कमा धितो राखेर त्यो पैसा चाहिँ लिएर गएर त्यो परियोजनालाई सञ्चालन गर्ने दिशामा लिएर जानुभएको छ है. यो त नमुनाको कुरो हो क्या. त्यो त राम्रो गर्ने मान्छेहरूको लागि त ओहो राम्रो हो भनिदिनु पनि सक्नु पऱ्यो नि त हामीले त होइन. हो यस्ता अन्त पनि छन्. एकदम युवाहरू आउनु भएको छ उहाँहरूले चाहिँ शिक्षामा स्वास्थ्यमा स्वास्थ्य कर्मीहरूलाई छन् कि छैनन् भनेर निगरानी गर्ने स्कुलमा टिचरहरू रेगुलर हुन्छ नि हुँदैन. केन्द्रीय तहबाट चाहिँ यस्तो कुरालाई प्रमोट गर्ने काम तपाईँले महसुस गर्नुभएको छ गरेको छ कि छैन. अनि यसलाई अहिले तत्कालै भनौँ न ग्रास रुट लेभलमै पुगेर त त्यस्तो छैन होला. तर पनि प्रदेश सरकारका मुख्यमन्त्रीहरूको अभिव्यक्तिलाई लिने हो भने केन्द्रले हामीलाई त्यति कोअपरेट गरेन भन्ने गुनासोहरू चाहिँ छ. त्यो भने त फेरि त्यति राम्रो होइन. राम्रो लक्षण सुरुकै स्टेजमा त्यो पनि फेरि के भने आफ्नै माइन्ड सेटका मुख्यमन्त्रीहरू हुनुहुन्छ नि त दुई नम्बरमा भएको. अघि तपाईँले भन्नुभयो नि त्यही त दुई नम्बर भएको होइन. दुई नम्बरमा पनि अप्रत्यक्ष रूपको छ किनभने उहाँहरूलाई सपोर्ट गर्ने र उहाँकै मुख्यमन्त्री भएका दलको त केन्द्रमा त फेरि सहभागी छ नि त. त्यो बेलायतको संसदलाई लिएर भन्छन् नि सर कि यो चाहिँ महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक त्यो सबैले सबै काम गर्न सक्छ बेलायतको संसदले भनेर होइन. हाम्रो संसद पनि त अहिले द्वितीय बहुमत प्राप्त छ. यसले त कुनै कानुन संशोधन गर्नको लागि त यसलाई कुनै समस्या छैन. जहाँनिर अप्ठ्यारो पर्छ ल यो बदल्छौँ हामी भन्नको लागि त कसैले रोक्न सक्दो रहेछ. जस्तो अति चिकित्सा शिक्षा विधेयक त भोकेरै भयो भने पास गराएर छोड्नुभयो उहाँहरूले. त्यहीँनिर आएपछि के हुँदो रहेछ भने हामीमा द्वैतता रहेछ के. यतिको शक्तिशाली सरकारले के गर्न सक्दैन पनि एकातिर भनिदिने अनि अर्कोतिर केही गर्न थाल्यो भनेदेखि यसले चाहिँ कामै नलाग्ने कुरो गर्यो. त्यही भनौँ न चिकित्सा सम्बन्धी उसमा लामो छलफल भयो दुनियाँभर भइसकिदिएपछि धेरै कुराहरू पुरा भए बाँकी केही छन् भन्दा भन्दै पनि सामाजिक रूपमा उसमा चाहिँ जुन विरोध आयो र उसमा राजनीतिक तहबाट पनि दुई तिन दिन त वास्तवमा अवरोध भयो नि त्यहाँनिर. अनि त्यसो भएपछि जसरी हुन्छ पास गर्नुपर्छ भन्ने किसिमबाट गएपछि समाधान चाहिँ अलिक मत्थरी हो कि त्यो सबै सधैँभरि त जाँदैन त्यस्तो छ. त्यसो भएको हुनाले सरकारले अठोटका साथ जानुपर्छ भन्ने चाहना पनि एकातिर राख्ने. त्यसरी जान लाग्यो भने अधिनायकवाद चाहिँ हाबी हुन थाल्यो भन्ने पनि हामीसँग तर्क आउने भावनाले त्यसबाट जोगिनुपर्छ कि भन्ने लाग्छ. त्यो दुईटीआईले पास गर्यो भने अधिनायकवाद हुन्छ कि हुँदैन. त्यो चाहिँ वास्तवमा नहुनुपर्ने. जनताले प्रतिनिधित्व गरेर गएका अधिकार प्राप्त संसदले पारित गरेको हो भने अब त्यसलाई नभनिदिनु पर्यो. अब त्यसलाई अधिनायकवाद भनेर पनि त केही फरक पर्दो रहेछ. आखिर पास भएपछि त भइ त हाल्दो रहेछ. तर नेपाली जनतामा के भने हामी यति राजनीतिक रूपले विभाजित छौँ नि है. यो सूर्य वास्तवमा चाहिँ आफै चलायमान छैन स्थिर छ. पृथ्वीले त्यसलाई घुम्छ भने अहिले पनि मूर्ख कुरा गर्छ. बिहान सूर्य पूर्वमा उदाउँछ पश्चिममा अस्ताउँछ यो लठुवाले चाहिँ यस्तो कुरा गर्छ भन्ने मान्छेको संख्या बढी नै छ. यो कारणले त्यो मन्त्रणा जहाँबाट पायो उसको कुरा बाहेक शाश्वत हो भनेको नमान्ने मान्छेहरूको संख्या पनि. सरकारलाई अहिले तपाईँले हेर्दाखेरि चाहिँ प्रतिपक्षीबाट बढ्दा अवरोध छ कि पार्टीभित्रकै प्रतिपक्षीबाट अवरोध छ. मलाई लाग्छ बराबरै छ कि जस्तो लाग्छ. प्रमुख प्रतिपक्षले त यो नीति तथा कार्यक्रम लिएर आयो नि त्यसमा त चुइक्क एउटा सानो ढुङ्गा पनि नखसालिकन एउटा आवाज पनि नगरिकन पास गरिदिए. त्यहाँभन्दा सहज वातावरण के हुन्छ हुँदैन नि त मित्र होइन. अनि बहस के बजेटमा आइसिदिएपछि अलिअलि खाजाखुसु कुरा गर्नुभयो तपाईँहरूले बजेटमा चाहिँ हामीले ल्याएका परियोजनाहरूमा चाहिँ अलि चासो दिनुभएको छैन है भन्ने बाहेक चर्को स्वर आएन. आएन त्यो गुनासो आइसिदिएपछि त्यो सबै कुराको बदला छ वा हामीले लिनुपर्छ भनेपछि चिकित्सा विधायक के अरे विधेयकमा आएपछि सबै जोड लगाएर उहाँले दुई तिन दिन चाहिँ संसदले अवरोध गर्नुभएको परिस्थिति त्यसरी गयो. र अब जहाँसम्म आन्तरिक कुरो आयो आन्तरिक कुरो आइसक्दाखेरि जस्तो भनौँ एउटा यो नेपाल टेलिकम्युनिकेसन अथोरिटी नेसनल टेलिकम्युनिकेसन अथोरिटीको एकजना पदाधिकारीलाई नियुक्त गर्ने बेलामा हामीहरूले पनि चुई छिरी प्रत्यक्ष अप्रत्यक्ष रूपले यो त ठिक भएन भनेर तपाईँहरूकै फोरममा पनि कुरा गऱ्यौँ. तर त्योभन्दा बढ्दा के भने आफ्नो केन्द्रीय समितिमा युवा नेताहरूले 40-45 जनाले यो ठिक भएन भनेपछि उहाँलाई राजीनामा दिन लगाएर गरिया छ नि त. भनेपछि त्यो पार्टीभित्र पनि यस्ता नराम्रा कुराहरूको निमित्त क्रिटिसाइज गर्नुपर्छ र ठिक बनाइनुपर्छ भन्ने ऊ चाहिँ त्यत्तिकै प्रबल रूपमा गएको रहेछ. र राजनीतिक परिचालन गर्ने क्रममा पनि खास गरी नियुक्तिहरू गर्ने होइन राम्रा ठाउँमा पोस्टिङ गर्ने यस्ता कुराहरूमा
चित्त नबुझेपछि आन्तरिक रूपले पनि त्यो विग्रह चाहिँ अलिअलि बोखरित हुने गरे हो हैन त्यसो भएको नाले दुईटै भनौं प्रमुख प्रतिपक्ष र आन्तरिक यो दुईटै कुराको बराबर कन्ट्रिब्युसन छ तर त्यसले अलिअलि हल्ल्याउन भन्ने कुरा त कताबाट आयो भने हिजै मात्रै सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो नि यो सरकार 5 वर्षसम्म निष्कपट के निष्कंठ कुनै पनि बाधा विरोध बिना चल्छ भन्ने सन्देश दिनुभएको छ अकन्टक चल्छ भन्नु तर यो 9 महिनामा ढल्ने सरकार हैन भन्नु हो त्यसको अर्थ के लाग्छ एक वर्ष पूरा गरिसके भनेपछि त कसरी ढल्यो त भन्ने पनि एउटा हो अनि अर्को कुरा कतै पट्टी फेरि धुवा चाहिँ आइराख्या छ भन्ने पनि हो म पनि व्यक्तिगत रूपले के विश्वास गर्छु भने यो सरकार पहिला पहिला कम्युनिस्टको सरकार भन्दा साथ 9 महिना भन्दा नटिक्ने हो एक वर्ष काटिसक्यो यसभित्रको रहस्य के हो भनेर आश्चर्य मान्ने विपक्षीमा बसेका राजनीतिक शक्तिहरू पनि छन् सम्भवतः उहाँहरूलाई सङ्केत गरेर नै उहाँले भन्नुभएको होला अथवा पार्टीभित्रकै विपक्षले भन्नुभएको हो कि अनि पार्टीभित्रकै विपक्षको लागि पनि सन्देश हुनसक्छ 9 महिनामा ढल्ने सरकार होइन भने मतलब कसैले ढाल्न खोजेको आभास अथवा षड्यन्त्र गर्दै गरेको आभास प्रधानमन्त्रीले भएर पो भन्नुभएको कि नत्र दुईटैको सरकारलाई कसले ढाल्न सक्ने काङ्ग्रेसले सक्छ अहिले ढाल्न तर आफूभित्रैको विग्रहले त झन् सक्दै सक्दैन किनभने यति कष्टपछि भन्नुहोस् न माओवादीको जनयुद्धमै 16-17 हजारले त आफ्नो ज्यान अनि काङ्ग्रेसले सक्छ त अहिले ढाल्नलाई अनि काङ्ग्रेसले पनि सक्दैन तर कार्यकारणवश दुई थरी एक हुने परिस्थिति बन्न थाल्यो भने त्यति बेला त फेरि हामीसँग दुई तिहाई मात्रै छ भनेर दम्भ गर्दाखेरि गाह्रो हुन्छ कि भन्ने भावनाले कसैको पनि केही चल्दैन है भनेर सन्देश दिने सिलसिलामा त्यस्तो गएको हुनसक्छ भनेको सरकारलाई अथवा सरकारको स्वास्थ्य एकदम तन्दुरुस्त छ भनेर बुझ्नु पऱ्यो नि अब यसरी भाषणले तन्दुरुस्त छ भन्नुभन्दा एक्सनले होइन जनतालाई चित्त बुझ्ने किसिमबाट कहीँ पनि खोट रहित किसिमका क्रियाकलापको माध्यमबाट चित्त बुझाउने हो भनेदेखि कसैले आवाज पनि निकाल्दैनन् जसरी नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षमा थियो त्यो के अरे हारको पीडामा छटपटाइराखेको थियो त्यति बेला पनि उसले चाहिँ नीति तथा कार्यक्रममा पटक्कै केही पनि विरोध नगरिकन त्यसलाई चाहिँ पारित गर्ने अवसर दियो बजेटमै पनि खास ठुलो विमती के थियो र कङ्ग्रेसको बरु सत्ता पक्षकै सांसदहरूको विरोध थियो नि हो त्यो त अघि पनि मैले तपाईँसँग निवेदन गरेँ त्यति बेला खालि हाम्रा एउटा दुईवटा परियोजनाहरूमा तपाईँहरूले ख्याल गरिदिनु भएन खबरदार है त्यसो नगर्नु होला भन्ने बाहेक हामीलाई श्रद्धा भए हुन्थ्यो भन्ने बाहेक होइन त्योभन्दा ठुलो विरोध त थिएन अब यो एक वर्ष भयो एक वर्षमा चाहिँ 100 पूर्णाङ्कमा सरकारलाई कति नम्बर दिनुहुन्छ यो चाहिँ निर्ममतापूर्वक दिनु होला माया नगरिकन एकदम ठिक हो मैले त सबभन्दा पहिला हाम्रो सामान्य प्रधानमन्त्रीजीको विरोध अथवा टिप्पणी गर्ने क्रममा उहाँले समावेशी प्रजातन्त्रको निमित्त भन्नुहुन्छ महिलाहरूको हकहितको निमित्त भन्नुहुन्छ है यी दुइटै कुरा गर्ने हो भने यो प्रदेश नम्बर 3 जहाँ तपाईँ हामी पनि शासित भएर बसेका छौँ सङ्घदेखि प्रदेश पनि छ यसको निमित्त अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्रीमा फेसिलिटेट गरिदिए भएदेखि उहाँको वचन र काम गराई मिल्थ्यो कथनी र करणी एउटै हुन्थ्यो भन्ने मान्थे किनभने उहाँकै दलमा पनि एकदम इमान्दारको रूपमा र सिनियर भाइस प्रेसिडेन्ट भइसकेका हुनाले प्रेसिडेन्ट पछिको हो नि त चेयरम्यान पछिको केले बाँकी रह्यो त त्यसमाथि पनि मैले उहाँलाई श्रेय दिने कुरो के भने काठमाडौँको साक्ये थरको परिवारबाट आएकी क्रान्तिकारी विचार राख्ने एकजना महिला हुन् नि त उहाँलाई किन अन्डरमाइन गरिया होला त्यस कारणले सामान्य प्रधानमन्त्रीज्यूले बोल्ने र गर्ने काममा चाहिँ भेद हुँदो रहेछ भन्ने ठानेको छु त्यस कारणले मैले उहाँको नम्बर त्यतापट्टि कटाउँछु अनि दोस्रोमा कटाउने के हुन्छ भने ठुल्ठुलो भाषण गरिदिनुहुन्छ मैले अघि पनि भने नि जहाज पानी जहाजको निमित्त पौष 15-16 गतिको लागि टिकट काट्नु तयार हुनुहोस् एउटा पौषको 15-16 त गयो बल्ल आज चाहिँ कार्यालय स्थापित भएको छ होइन त्यो टिकट काट्ने अवस्था अर्को पौष पनि आउँछ कि आउँदैन आकाङ्क्षा बढाइदिने अनि काम चाहिँ यो उसमा कछुवाको चालमा जाने कि अनि चिप्ले किराको डरले जाने जस्तो जुन देखिया छ नि त्यो भनाइ र गराएको बिचमा ट्रान्सलेट गर्ने उसमा साथसाथै गइदियो भनेदेखि फुलमार्क पाइन्थ्यो त्यसमा पनि उहाँको नम्बर घटाउनुपर्छ भन्ने अनि तेस्रोमा आइसिदिएपछि उहाँ यति साह्रो भनौँ जनताहरूले खुला दिल लिएर चाहिँ
ऊ गरिएको इलेक्टेड प्रधानमन्त्री हुनुहुन्छ र कतिपयले के भन्छन् भने जङ्गबहादुर पछि शक्तिशाली प्रधानमन्त्रीमा उहाँ हुनुहुन्छ भनेपछि आफ्नै दल मैले भनेको एमाले अब एमाले र माओवादी केन्द्र मिलेर त नेकपा बनाएको छ एमालेभित्र पनि उहाँले चाहिँ माधव नेपालजीको खनालजीको अथवा अरू कसैसँग रहेका एकदम होनहार युवाहरू छन् भने है घनश्याम भूषाल योगेश भट्टराई अनि समथिङ गैरे हुनुहुन्छ नि ठाकुर गैरे अनि त्यसपछि झाँक्रीजी हुनुहुन्छ नवीना लामाजीहरू हुनुहुन्छ को को कहाँ हुन्छ मलाई थाहा छैन उहाँहरूले महत्त्वपूर्ण भूमिका पाउन सक्नु भएको छैन हुन्छ त्यहाँ पनि भेदभाव कि अनि त्यसमा आएपछि माओवादी केन्द्रको अर्कै कुरो होला त्यसमाथि पनि सक्षम भनेर गनिएका विज्ञ विशेषज्ञहरूको के अवस्था होला हेरे यसमा पनि दा गरेपछि मैले चाहिँ उहाँलाई 60 भन्दा 100 बढ्दा दिइनँ तपाईँलाई धेरै धेरै धन्यवाद ल तपाईँले पनि यसरी फाँडिने र तपाईँका श्रोताहरू र दर्शकहरूको बिचमा जाने जुन मौका दिनुभयो अलिअलि जोखिम पनि होला त्यो मोल्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले अर्थशास्त्री तथा पूर्व गभर्नर दिपेन्द्रबहादुर छेत्रीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् अन्टे टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार